नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउबा र महामन्त्री थापाको उम्मेदवारी। आज बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुने। समय र परिस्थितिले मागेको उपयुक्त पात्र भएकाले संसदीय दलको नेतामा विजयी हुने गगन थापाको दाबी संस्थापन पक्ष भन्छ अनुभवी र नेतृत्व क्षमता भएकाले देउवाले बाजी मार्छन्। राष्ट्रपति भण्डारले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई शपथ गराउने। नवनिर्वाचित अन्य सदस्यले बिहिबार जबराबाट शपथ लिने। सरकार गठनका लागि अनुचित अभ्यास सुरु भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। चुनावपछि मुलुकलाई दिशाहीन बनाउन खोजिएको महासचिव पोखरेलको दाबी। 8 महिनाको अवधिमा भारत तर्फबाट 11 अर्ब 16 करोड रुपियाँको विद्युत निर्यात। चिसो बढेसँगै उत्पादन घटेकाले भारतबाट आयातको तयारी। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले परिचालन गर्यो अहिलेसम्मकै धेरै सैनिक। सीमामा जारी यथास्थितिमा चीनलाई एक्लै परिवर्तन ल्याउन नदिने भारतको चेतावनी। र नेपाल टी20 क्रिकेट लिगमा फ्रेन्चाइज टोली जनकपुर रोयल्सको कप्तानी जमैकाका ट्रेभोनले गर्ने। टोलीको जर्सी पनि सार्वजनिक। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि आज मतदान हुँदैछ। कांग्रेसका 89 जना सांसदले संसदीय दलको नेता चयन गर्न आज बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। संसदीय दलको नेता चयनका लागि सभापति शेरबहादुर देउवा र गगन थापाले मनोनयन दर्ता गराउनु भएको छ। संसदीय दलको नेतामा उम्मेदवारी दिनुभएका शेरबहादुर देउवाको प्रस्तावकमा नेता रामचन्द्र पौडेल र समर्थकमा उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्छ। त्यसैगरी गगन थापाको प्रस्तावकमा शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरुङ हुनुहुन्छ। कांग्रेसमा सहमहामन्त्री भीष्मराज आङ देम्बे नेतृत्वको निर्वाचन समितिले जारी गरेको कार्यतालिका मनोनयन दर्तापछि उम्मेदवारको प्रथम नामावली दाबी विरोधमा जाँचबुझ गरी उम्मेदवारको दोस्रो नामावली प्रकाशन उम्मेदवारको नाम फिर्ताको सबै प्रक्रिया सम्पन्न गरेको छ। मतदान कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा हुनेछ। मतदाताहरूलाई आफू सांसद पदमा निर्वाचित भएको प्रमाणपत्र सहित उपस्थित हुन भनिएको छ। निकै लामो रस्ता कसेपछि नेपाली कांग्रेसले संसदीय दलको चुनावमा पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा आम्ने सामने भएका छन्। लामो राजनीतिक अनुभव सङ्गालेका देउवालाई उनीभन्दा 30 वर्ष कान्छा थापाले चुनौती दिएका छन्। कांग्रेस संसदीय दलको नेता भावी प्रधानमन्त्रीको पनि दावेदार भएकाले प्रतिस्पर्धालाई निकै उत्सुकताका साथ हेरिएको छ। एक रिपोर्ट। पटक पटकको छलफलपछि प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा विरुद्ध संसदीय दलको नेतामा उम्मेदवारी दिन संस्थापन इतरपक्षबाट गगन थापालाई अघि सारेसँगै कांग्रेस संसदीय दलको चुनाव रोचक बन्ने भएको छ। सुरुमा इतरपक्षबाट संसदीय दलमा शेखर गगन आफ्नो अडानबाट पछि हटेका थिएनन्, तर मनोनयनको अन्तिम समयमा कोइरालाले थापालाई समर्थन गरेपछि संसदीय दलमा देउवा र थापा आमन्ने सामन्ने भएका हुन्। कोइरालाले थापालाई अघि सार्दा उनीहरूबीच गिभ एन्ड टेकको सहमति भएको छ, जसमा अहिले शेखरले गगनलाई संसदीय दलको नेतामा साथ दिने र आगामी 15औं महाधिवेशनमा सभापतिका लागि गगनले शेखरलाई समर्थन गर्ने भित्री सहमति भएको छ। उम्मेदवारी दर्तापछि थापाले समय र परिस्थितिले मागेको उपयुक्त पात्र आफू भएकाले जित निश्चित भएको दावी गरे। परिवर्तनलाई मात्रै पुर्याउँछु भन्यो भने र स्थायित्वलाई ध्यान दिएन भने त्यसले परिणाममा पुर्याउँदैन। शेखर कोइरालाको नेतृत्वमा रहनुभएको जति पनि हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, यताभित्र उहाँहरूले हाम्रो निरन्तरता स्थायित्वको प्रतिनिधित्व गर्नुहुन्छ, हामीहरू परिवर्तनको प्रतिनिधित्व गर्छौँ। यो दुईटालाई सँगै लिएर जाउँ। उहाँहरूकै नेतृत्वमा हामीहरू काम गरिरहेका छौँ। भोलि पनि उहाँहरूकै नेतृत्वमा थप हामी काम गर्ने हाम्रो इच्छा छ। भोलि अझ थप काम गर्छौँ। अहिलेको निम्ति देशको आवाज पनि त्यही हो र आवश्यकता पनि हो कि हाम्रो पुस्ता अब नेपाली कांग्रेसको नेतृत्वमा बन्ने सरकारको नेतृत्व गर्न सक्षम भइसकेको छ र हामी परिणाम दिन सक्छौँ।
र यसलाई यो कुरालाई जुन नेताले बुझ्छ त्यही हाम्रो नेता हो। अन्तिम समयमा शेखर, प्रदीप र विश्वप्रकाशको समेत समर्थनपछि थापाको मनोबल बढेको छ। कांग्रेस संसदीय दलको चुनाव जित्न 45 जनाको समर्थन चाहिन्छ। आफ्नो समूहको एकलौटी भोट र संस्थापन समूहबाट पनि केही भोट ल्याएर चमत्कारिक जित हासिल गर्ने अपेक्षामा थापा छन्। तर संस्थापन पक्षका नेताहरू भने इतर समूहका सबैले गगनलाई भोट नहाल्ने भन्दै अनुभवी र नेतृत्व गर्न सक्ने क्षमता भएका देउवाले नै बाजी मार्ने बताउँछन्। योग्यताको कुरामा हाम्रो ठुलो पार्टी यहाँ युवादेखि प्रौढ पङ्क्तिसम्म 101 क्षमता भएका योग्यता भएका साथीहरू छ र शेरबहादुरजी भन्दा बाहेक अरू कोही पनि नभएर उनीहरूले उम्मेदवारी नदिएको होइन। अरू पनि प्रशस्त योग्य साथीहरू छन्। तैपनि अहिलेको आवश्यकता जोड्ने नेतृत्व, परिपक्व नेतृत्व, अनुभवी नेतृत्व, त्यसको आवश्यकता छ भनेर नै उहाँले उम्मेदवारी दिनुभएको छ। गगनजीमा क्षमतै छैन, अर्कोमा क्षमता छैन, वरिष्ठ नेता रामचन्द्र पौडेलमा अथवा चाहिँ विमलेन्द्रजीमा अथवा अर्कोमा छैन भन्ने होइन। तर मैले जे कुराहरू राखेँ त्यो कुराको अनुभव, त्यो कुराको चाहिँ के भन्दा कला, त्यो अहिलेको आवश्यकताको जगमा हेऱ्यो भने अहिलेको लागि यो सबै कुराको लागि हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा नै कांग्रेस संसदको नेता हुनुको लागि उपयुक्त हुनुहुन्छ। त्यसै कारणले हामीले सारेका छौँ। र म त के भन्छु भन्दा युवा साथीहरूलाई पनि सोचौँ अझै एकपल्ट, सर्वसम्मत रूपमा नेपाली कांग्रेस सभापति संसदीय दलको नेता सर्वसम्मत बनाउँ। अहिले पनि समय बाँकी छ। प्रतिनिधि सभामा कांग्रेसको प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी कुल 89 सांसद छन्। संसदीय दलको निर्वाचनमा तिनै 89 जना सांसदले मत दिन पाउनेछन्। ती मध्ये 50 जना भन्दा बढी सांसदहरू देउवा पक्षका रहेको ठानिन्छ। थापाले संस्थापनबाट पनि आफूले भोट पाउने बताउँछन्। विशेष गरी पुस्तान्तरण हुनुपर्छ भन्दै आएका युवा पुस्ताका सांसदहरूको भूमिकाले पनि नतिजामा प्रभाव पार्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट। विद्यार्थी राजनीतिबाट उदाएका नेपाली कांग्रेसका महामन्त्री गगन थापामा देशको प्रधानमन्त्री बन्ने हुटुटी देखिन्छ। तर कांग्रेस जस्तो परम्परागत दलभित्र आफूभन्दा उमेरले पाका नेताहरूलाई उसिनेर बढ्न थापाका लागि ठूलो चुनौती बनेको छ। यद्यपि उनले एकपछि अर्को साहस देखाउँदै संसदीय दलको नेताको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने निर्णय लिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा र संसदीय दलमा देउवाको बलियो पकड छ। त्यसमाथि उनीसँग विगतमा सभापति पदमा प्रतिस्पर्धा गरिसकेका रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि जस्ता हस्तीहरू साथमा छन्। थापालाई डाक्टर शेखर कोइरालाको साथ छ। देउवालाई अधिकांश हस्ती नेताहरूको साथ हुँदाहुँदै गगनले खुट्टा कमाएनन्। संसदीय दलको नेतामा आफूभन्दा 3 दशक पाका देउवासँग प्रतिस्पर्धा गर्न उत्रिए। कांग्रेस संसदीय दलको अङ्कगणितले देउवालाई पराजित गर्न गगनलाई हम्मे पर्ने देखिन्छ। त्यसमाथि देउवा इतरका मानिएका कतिपय नेता उनकै पक्षमा खुल्न थालेका छन्। तर यो प्रतिस्पर्धाले गगनलाई फेरि अर्को फड्को दिलाएको विश्लेषण हुन थालेको छ। कुनै बेला कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग शेरबहादुर देउवाले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरी पराजय बेहोरेका थिए। तर संघर्ष गर्दा गर्दै देउवा कांग्रेसको सभापति बन्न पुगे। 2वटा महाधिवेशनसम्म पुग्दा कांग्रेसमा झन बलियो पकड बनाए। देउवाकै शैलीमा गगन पनि साहसका साथ अघि बढेका छन्। 50 नजिक पुगेका उनीसँग अझै उमेर बाँकी छ। राजनीतिमा नेताले उचित समयमा जोखिम उठाउनु पर्ने हुन्छ। गगनले विगतमा 2 पटक महामन्त्रीको उम्मेद्वार बनेर जोखिम पनि नउठाएका होइनन्। पहिलो पटक हारे पनि दोस्रो पटक जिते। यसपटक संसदीय दलको नेतामा गगनको उम्मेदवारीलाई राजनैतिक जीवनको अर्को फड्को मान्न सकिन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा फेरि संसदीय दलको नेता बन्न आतुर छन्। लामो राजनीतिक अनुभव सँगालेका देउवालाई यसपटक संसदीय दलमा आफूभन्दा 30 वर्ष कान्छा गगन थापाले चुनौती दिएका छन्। एक रिपोर्ट। नेवी संघको राजनीतिबाट उदाएका नेता हुन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। देशको 5 पटक प्रधानमन्त्री बनिसकेका उनी कहिल्यै लोकप्रिय नभए पनि गुमनाम भएनन्। देउवासँग फेरि प्रधानमन्त्री बन्ने आकांक्षा कायमै छ। त्यसैले संसदीय दलको नेता बन्न आतुर छन्।
डडेलधुराको सामान्य परिवारमा जन्मिएका देउवाले राजनीतिमा निकै आरोह अवरोह पार गरेका छन्। मुलुक संकटको घडीमा रहँदा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री हुँदा नै 2052 सालमा माओवादीले जनयुद्ध घोषणा गरेको थियो। अपजसका गरुङ्गो भारी बोक्नु पर्यो देउवाले। प्रतिनिधि सभा विघटनदेखि तत्कालीन राजाले सत्ता हातमा लिने सम्मको साहस उनी प्रधानमन्त्री हुँदाकै बखत भयो। सत्ता संघर्षका क्रममा निकै अस्वस्थ घटनाहरू घटे। देउवालाई सत्तामा पुग्न संयोग र भाग्यले बढी साथ दियो। गिरिजाप्रसाद कोइरालासँगको शक्ति संघर्षका क्रममा उनले कांग्रेस पार्टी विभाजन गरेको इतिहास पनि छ। पछि कांग्रेस पुनः एक हुँदा कमजोर अवस्थामा रहे, तर धैर्यताका साथ संघर्ष गर्दै 13औं महाधिवेशनमा पार्टी सभापति बने। त्यसपछि चौथो पटक प्रधानमन्त्री बनेका थिए। कम्युनिस्टहरू बीचको शक्ति संघर्षले उनलाई पुनः प्रधानमन्त्री पदमा पुर्यायो। 14औं महाधिवेशनमा सभापति निर्वाचित भए। उनी प्रधानमन्त्री हुँदा भएको निर्वाचनमा कांग्रेसले विगत भन्दा सुधार्न सक्यो। कांग्रेसभित्र बलियो पकड बनाएका देउवाको संसदीय फाँटमा पनि पकड छ। यसकारण सभापति बन्नेमा ढुक्क छन्। उनका कुनै बेलाका प्रतिस्पर्धीहरू रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह र विमलेन्द्र निधि नै साथमा छन्। पार्टीभित्र यो हदसम्मको पकड बनाउनु देउवाको उपलब्धि हो। हक्की स्वभावका देउवासँग आफ्ना पक्षधरको संरक्षण गर्ने स्वभाव छ। यसले पनि उनलाई मजबुत बनाएको छ। संसदीय दलको नेतामा जित्नेमा ढुक्क छन्, तर देउवालाई तेस्रो पुस्ताका गगन थापाले चुनौती दिएबाट कांग्रेसभित्र पुस्तान्तरणको दबाव बढ्दै गएको सन्देश गइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ताको आकांक्षामा अर्को गठबन्धनको खोजी नगर्न माओवादीसँग आग्रह गर्नुभएको छ। महामन्त्री शर्माले सरकारको नेतृत्व नपाए नेकपा माओवादी केन्द्र अर्को गठबन्धनको खोजीमा रहेको जनताको मर्म विरुद्ध जानु नहुने उल्लेख गर्नुभयो। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले विभिन्न आलोचनाहरूलाई चिरेर गठबन्धनको एउटा परिणाम ल्याएको भन्दै सत्ताको आकांक्षा र आग्रह पूर्वाग्रह भन्दा माथि उठेर जानुपर्ने बताउनु भयो। उहाँले अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकारमा जानका लागि अर्को गठबन्धनमा जान लागेको चर्चा भए पनि कांग्रेसले शंकाको रूपमा नहेरेको स्पष्ट गर्नुभयो। उहाँले प्रतिगमनको क्षणलाई बिर्सिनु नहुने बताउनु भयो। माओवादी पार्टीको अध्यक्षलाई पनि अपिल गर्नु छ, एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ कि चुनावमा जाँदै गर्दाखेरि एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाको जगमा अर्को गठबन्धनको खोजी गर्ने क्रम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। त्यसकारणले सत्ताको आकांक्षाहरू, आग्रह पूर्वाग्रहहरू सबैभन्दा माथि उठिराखेर यो गठबन्धनलाई जोगाएर जाने कुराको सन्दर्भमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीका तीनवटै पार्टीका अध्यक्षहरूले सबैभन्दा बढी गम्भीरता राख्नुपर्छ। महामन्त्री शर्माले विगतको भन्दा पृथक ढंगबाट सरकार चलाउन नसके आम मानिसमा राजनीतिक दलहरूप्रतिको भरोसा सकिने स्पष्ट पार्नुभयो। उहाँले श्रमिकको बीमा अभियानका नाममा राष्ट्रव्यापी बीमा अभियान चलाउन जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायित्व र रूपान्तरणका लागि महामन्त्री गगन कुमार थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेको बताउनु भएको छ। मंगलबार पार्टी महामन्त्री थापालाई संसदीय दलको नेताको लागि प्रस्तावक बन्न संसदीय दलको कार्यालय सिंहदरबारमा पुग्नुभएका कोइरालाले आफू रूपान्तरण र स्थायित्वको पक्षमा रहेको बताउनुभयो। आगामी पार्टी सभापतिको सहमतिको विषयमा भने भविष्यका दिनहरूमा हेर्दै अघि बढ्ने उहाँको भनाइ थियो। हैन, धेरै छलफल भयो, साथीहरूसित पनि छलफल गर्नु पर्यो र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र तपाईँको निरन्तरताको उसलाई राखेर हामीले गगनजीलाई गरेको हेरौँ न। त्यो त अहिले 15 महाधिवेशन 3 वर्ष बाँकी छन्।
त्यसैगरी महामन्त्री विश्वप्रकाश शर्माले कोइरालाले पुस्तान्तरणका लागि सहयोग गरेको प्रतिक्रिया दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई आज पद तथा गोपनीयताको शपथ गराउनु हुने भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज दिउँसो राष्ट्रपति समक्ष ज्येष्ठ सदस्य राणाले शपथ लिनु लाग्नु भएको हो। नागरिकताको प्रमाणपत्र अनुसार विक्रम सम्वत 1998 मक्सिर 24 गते जन्मिनु भएका राणा ज्येष्ठ सदस्यको रूपमा राष्ट्रपतिबाट शपथ लिन तोकिनु भएको संसदीय सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था छ। सभामुखको चयन नहुँदाका बखत प्रतिनिधि सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले अरू सदस्यलाई शपथ दिलाउनु पर्छ। सो व्यवस्था अनुरूप ज्येष्ठ सदस्य राणाले नयाँ बानेश्वर स्थित संसद भवनमा नवनिर्वाचित अन्य सदस्यलाई यही पुष 7 गते दिनको 1 बजे शपथ गराउने संघीय संसद सचिवालयले जनाएको छ। नेपालको संविधान अनुसार संघीय संसदका सदस्यले सदन वा त्यसको कुनै पनि समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको समितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्य मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको प्रश्न पार्नु भएको छ। सत्तारूढ गठबन्धनले सरकार गठनका लागि अनुचित र फोहोरी अभ्यास गरिरहेको भन्दै आफ्नो पार्टी त्यसको विरुद्धमा रहेको अध्यक्ष ओलीको भनाइ छ। मंगलबार पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले एमाले सत्तामा वा प्रतिपक्षमा रहे पनि राष्ट्र र जनताको हितमा जिम्मेवार भूमिका निर्वाह गर्ने बताउनुभयो। अध्यक्ष ओलीले देश र जनताका लागि भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्न सत्ता गठबन्धन सरकार बनाउने खेलमा लागेकाले त्यसमा आफ्नो पार्टी सामेल हुन नचाहेको जिकिर गर्नुभयो। अरू नेताका स्वार्थ, लोभ र पदीय आकांक्षाका बन्धक बनाएको छ। त्योभन्दा बाहिर जान सक्दैन। तिनीहरूसँग विचार छैन, उद्देश्य छैन, गन्तव्य छैन। हालत त्यो छ। सरकार गठनको यस्तो अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यासप्रति हाम्रो पार्टी नेकपा एमाले पूर्ण रूपमा असहमत छ र त्यसको विरुद्धमा छ। अध्यक्ष ओलीले पार्टी र पार्टी संसदीय दलको नीति, निर्णय र निर्देशन अनुसार चल्न नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभयो। निर्णय, पार्टीका नीति, पार्टीका निर्णय, दलका निर्णय, दलका अनुशासन, दलका आदेश, दलका निर्देश अनुसार चल्ने दृढ अभ्यासमा कायम रहन। किनभने दलले देश र जनता बाहेक, राष्ट्र राष्ट्रियता बाहेक, सुशासन बाहेक या सकारात्मक सोच बाहेक अरू कुनै सोच सोचेको हुँदैन। अध्यक्ष ओलीले निर्वाचन आयोगले निष्पक्ष र प्रभावकारी भूमिका नखेलेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मरेका मान्छेहरूले समेत मत हाल्दा पनि आयोगले पुनः निर्वाचन नगराएर लोकतन्त्र र प्रणालीलाई कमजोर बनाउने काममा साथ दिएको उहाँको आरोप थियो। महासचिव शंकर पोखरेलले मुलुकलाई नीति, विचार, लक्ष्य र उद्देश्यविहीन दिशातर्फ अघि बढाउने दुष्प्रयास भइरहेको टिप्पणी गर्नुभयो। चुनावपछि मुलुकको राजनीतिमा सुरु भएका अस्थिरताका खेलहरूले एमालेले अघि सारेका मान्यतालाई सही साबित गरेको ठोकुवा गर्नुभयो। प्रयास भयो, जसका कारणले गर्दाखेरि आज मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै संकटमा पर्ने खालका आशंकाका काला बादलहरू मडारिने खालको स्थिति उत्पन्न भएको छ। अन्यथा चुनाव पछाडि फेरि नेतृत्वको किचलो सुरु हुनेछ, विवाद सुरु हुनेछ भनेका थियौँ। आज चुनावको
परिणाम पछाडि मुलुकको राष्ट्रिय राजनीतिमा जुन प्रकारका अस्थिरताका खेलहरू सुरु भएका छन् त्यसले हाम्रा मान्यताहरू सही रहेछन् भन्ने कुरा पुष्टि भएको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। महासचिव पोखरेलले सबै दलहरू मिलेर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई घेराबन्दी गरे पनि जनताले लोकप्रिय मतका साथ अध्यक्ष ओलीलाई नै चुनेको बताउनुभयो। नेकपा एमालेको संसदीय दलको नेतामा अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत चयन हुनु भएको छ। प्रज्ञा भवन कमलादीमा मंगलबार बसेको संसदीय दलको बैठकले ओलीलाई सर्वसम्मत दलको नेतामा चयन गरेको हो। उहाँलाई दलको नेतामा निर्वाचित गर्न उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव र उपाध्यक्ष सुभाष चन्द्र नेमाङले समर्थन गर्नु भएको थियो। निर्वाचनपछि बैठकले मतदाताहरूलाई धन्यवाद र निर्वाचनको क्रममा मृत्यु भएका एमाले कार्यकर्ताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको भर्त्सना गरेको थियो। मृतकका परिवारलाई राहत दिन सरकारसँग माग गर्ने एमाले संसदीय दलको बैठकले निर्णय गरेको छ। मक्सिर 4 गते सम्पन्न निर्वाचनमा एमाले प्रत्यक्षमा 44 र समानुपातिकतर्फ 34 गरी 78 सिटमा जित हात पारेको छ। प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको एमाले समानुपातिकतर्फ भने पहिलो दल बनेको थियो। एमाले समानुपातिकतर्फ पहिलो दल बन्दै 28,45,641 मत प्राप्त गरेको थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा राजेन्द्र लिङदेन चयन हुनु भएको छ। पार्टी कार्यालय धुम्बराईमा बसेको राप्रपाको संसदीय दलको बैठकले अध्यक्ष लिङदेनलाई सर्वसम्मत दलको नेतामा चयन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। मक्सिर 4 गते भएको निर्वाचनमा राप्रपाले 14 सिट जितेको थियो। उसले प्रत्यक्षतर्फ 7 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 7 सिट पाएको हो। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूले पार्टी प्रतिपक्षको भूमिकामा बस्नुपर्नेमा जोड दिएका छन्। एमालेलाई मतदाताहरूले लोकप्रिय मत दिएको भए पनि सरकार गठन गर्ने म्यान्डेट नदिएकाले प्रतिपक्षकै भूमिकामा रहनुपर्ने उनीहरूको तर्क छ। एक रिपोर्ट। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूले एमाले प्रमुख प्रतिपक्ष दलको भूमिकामा संसदमा उपस्थित रहने बताएका छन्। 5 दलीय गठबन्धनको घेराबन्दीका बीच समानुपातिकतर्फ लोकप्रिय मत ल्याएर दोस्रो ठूलो दल बने पनि वर्तमान अवस्थामा एमालेसँग सरकार गठन गर्ने म्यान्डेट नभएकाले प्रतिपक्षको भूमिकामा संसदमा सशक्त उभिने उनीहरूको भनाइ छ। जनताको जनादेशले हामीलाई दोस्रो पार्टीको स्थान प्रदान गरेको छ। हामी प्रमुख प्रतिपक्षको हैसियतले जनताका मुद्दाहरूलाई संसदमा उठान गर्छौँ, प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्छौँ। होइन, हामीले पटक पटक प्रश्न पारेका छौँ। सरकारमा जाने नाममा असंसदीय, अलोकतान्त्रिक, अमर्यादित कामहरू गरेर त्यो प्रकारको खेलोमा लागेर जनतामा निराशा पैदा गर्ने काम गर्दैनौँ। हामीले त लोकतन्त्रको मर्यादालाई माथि उठाउने गरी नै भूमिका निर्वाह गर्छौँ। खास गरी नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने जनादेश प्राप्त भएको होइन, तर गठबन्धनले पनि फेरि बहुमत पुर्याउन सकेको अवस्था छैन। एक सरकार बनाउनका लागि आवश्यक बहुमत पुगेको चाहिँ छैन। यति बेला सामान्यतया हामी चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा रहने र आम जनताका मुद्दाहरूलाई चाहिँ सशक्त र प्रभावकारी ढङ्गले उठाउने, जनजीविकाका सवालहरू, सुशासनको सवालहरू, राष्ट्रियताका सवालहरू, राष्ट्रिय स्वाधीनताका सवालहरू जति पनि छन्, यी विषयमा चाहिँ नेकपा एमाले अझै बढी खरो, सशक्त र प्रभावकारी भूमिका हामी संसदभित्र खेल्नुपर्नेछ। त्यो भूमिका हामी अवश्य पनि पुरा गर्छौँ। एमाले संसदहरूले अहिलेकै अवस्थामा सरकारमा जानुको कुनै अर्थ नरहेको बताएका छन्। सरकारमा जाने भन्दा पनि जनताका मुद्दालाई स्थापित गराउने पार्टीको मुख्य उद्देश्य रहेकाले जनमतको कदर गर्ने उनीहरूको भनाइ छ। 5 दलीय गठबन्धन कायम हुँदासम्म एमाले सरकारमा सहभागी हुँदैन। त्यसैले अहिलेकै अवस्थामा एमालेमा सरकारमा जाने वा नजाने भन्ने विषयमा छलफल समेत नभएको एमाले सांसदहरूको प्रतिक्रिया छ। अहिलेको परिस्थितिमा जिम्मेवार र जवाबदेही बनेर स्थिरतातर्फ मुलुकलाई लिएर जान र देशको बिग्रदो अर्थतन्त्रलाई सम्हालेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस्तो स्थितिमा नेकपा एमाले आफ्नो चिन्ता गरिरहेको छैन। सरकारमा सामेल हुँदाखेरि पनि यी विषय हाम्रा लागि चाहिँ प्रधान हुन्छन्, केन्द्रीय बन्छन् र सत्ताभन्दा बाहिर रहँदाखेरि पनि हामीले यसैका निम्ति काम गरि नै रहन्छौँ। जनताका तर्फबाट हामीले भूमिका निर्वाह गरि नै रहन्छौँ। हामीलाई प्राप्त भएको मतको चाहिँ जुन प्रभावकारिता हो त्यसलाई हेर्दा हामी सरकारको नेतृत्व गर्ने ठाउँमा छैनौँ। सरकारको नेतृत्व गर्ने ठाउँमा नहुँदाखेरि स्वाभाविक रूपमा नेकपा एमाले प्रतिपक्षमा रहन्छ नै।
राजनीतिक वृत्तमा एमाले राष्ट्रपति वा प्रधानमन्त्री लिने गरी माओवादी केन्द्र र अन्य साना दलसँग छलफल गरिरहेको चर्चा चलिरहँदा एमाले प्रतिपक्षकै भूमिकामा रहने उक्त पार्टीका संसदहरूको अडान कति सम्भव रहला हेर्न भने बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथ सन्दीप शर्माको रिपोर्ट। जाडो सुरु भएसँगै श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या देखिन थालेका छन्। त्यसमध्येको एक हो इन्फ्लुएन्जा, जसलाई फ्लू पनि भनिन्छ। विश्वभर प्रत्येक वर्ष करिब 6.5 लाख मानिसको फ्लूका कारण मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। तर नेपालमा सरकारले यसको न पहिचान न त कुनै परीक्षण गर्ने गरेको छ। रोकथामका लागि खोपको सुविधा त झन् टाढाको कुरा भयो। चिसो सुरु भएपछि देखा पर्ने विभिन्न संक्रमण मध्ये एक हो इन्फ्लुएन्जा संक्रमण। संक्रमितले खोक्दा नजिकबाट बोल्दा पनि सहजै अरूलाई सर्न सक्छ। फ्लू सबै उमेर समूहका मानिसलाई हुने संक्रमण हो, जसले सामान्यदेखि जटिल जोखिम निम्त्याएर मानिसको मृत्यु समेत हुने गरेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले पटक पटक हात धुने र संक्रमित व्यक्तिको सम्पर्कमा नगए फ्लूबाट धेरै हदसम्म बच्न सकिने बताउनुहुन्छ। यो नाक बन्द हुने, सिङ्गाना आउने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्नेसम्म हुन्छ धेरैलाई। अनि अब कसैलाई चाहिँ अलि बढी यो अलि ज्येष्ठ नागरिकहरू अथवा तपाईँको दीर्घरोगीहरू, यो रोग प्रतिरोधी प्रणाली चाहिँ अलि क्षमता कमजोर हुने मान्छेहरूलाई चाहिँ त्यसले अलि सिकिस्त बनाएर निमोनिया गर्ने, अक्सिजन कम हुने, कसैलाई अब आइसियुमै भर्ना गर्नुपर्ने, मृत्यु नै हुने पनि हुनसक्छ। अनि यसबाट बच्न गर्ने भनेको चाहिँ त्यसो हुँदा एउटा त मास्क लगाउने, अर्को चाहिँ त्यो हात धुने साबुनले अथवा ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, सामानहरू सकेसम्म अर्काको सेयर नगर्ने, रुमालहरू सेयर नगर्ने। यस संक्रमणको जोखिममा 5 वर्ष मुनिका बालबालिका सँगै 65 वर्षभन्दा माथिका व्यक्ति तथा दीर्घ रोगीहरू पर्दछन्। त्यसो त संसारभर फ्लू विरुद्धको खोप उपलब्ध छ। अन्य देशका नागरिकले खोप लगाउने पनि गरेका छन्। तर नेपालमा भने सरकारले खोपको विषयलाई बेवास्ता मात्रै गरेको छैन, यसको कुनै परीक्षण नै गर्दैन। खोपले फ्लूले सृजना गर्ने जटिलताको सम्भावनालाई कम गर्छ। आइसियुमा कम्तीमा 5-6 जना आइसियुमा चाहिँ बिरामीहरू मृत्यु भइरहेको मैले देखाएको छु, मैले काम गरेको ठाउँमा। अनि त्यसो हुँदाखेरि एउटा आइसियुमा त्यतिको मृत्यु हुन्छ भने काठमाडौँभरिकै आइसियुको मात्रै कुरा गर्नु भने केही 100 अथवा केही हजार, देशभरिको कुरा गर्नु भने केही हजार मान्छेको मृत्यु हुन्छ यहाँ कम्तीमा, हैन। अब त्यसको लागि चाहिँ जुन किसिमको हाम्रो त्यो सर्वेक्षण हुनुपर्छ, टेस्टिङ हुनुपर्छ, त्यो नभएको कारणले मात्रै हामीले थाहा नपाएको हो। अलि नेपाल जस्ता अलि विपन्न देशहरूले चाहिँ यसरी सबै जनतालाई भ्याक्सिन पुर्याउन चाहिँ लगभग अब असम्भव छ अहिलेको परिस्थितिमा मैले देख्दाखेरि। अर्को चाहिँ खास देशभरि नै यो कसरी फैलिरहेछ त, त्यो भाइरसको सर्वेलेन्स गरेर हिसाबले त्यो किसिमको आँकडा दिनुपर्छ, विशेष गरी यो महामारीको रूपमा फैलिन सक्ने अथवा एपिडेमिकको रूपमा फैलिन सक्ने रोगहरूलाई। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष इन्फ्लुएन्जाका कारण झण्डै 6,50,000 व्यक्तिले ज्यान गुमाइरहेका हुन्छन्। विश्वकै शक्तिशाली देश अमेरिकामा पनि औसतमा वार्षिक 30,000 मानिसको फ्लूबाट मृत्यु हुने गरेको छ। तर नेपालमा सरकारको उदासीनताले राजधानीमा मात्रै 100 भन्दा अधिक मानिस फ्लूका कारण ज्यान गुमाउन बाध्य छन्। तसर्थ सरकारले अब पनि यसको निदान र नियन्त्रण गर्न कुनै ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अर्थतन्त्रलाई चलायमान बनाउन रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपाली श्रमिकले ठूलो योगदान पुर्याइरहेका छन्। तर वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितका लागि भने सरकार मूक दर्शक जस्तै देखिएको छ। एक रिपोर्ट।
चालू आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 3 खर्ब 78 अर्ब 4 करोड रुपैयाँ बराबर रेमिट्यान्स नेपाल भित्रिएको छ। कोभिडपछि धराशयी बनेको नेपालको अर्थतन्त्र तरलता र विदेशी मुद्रा सञ्चितलाई लयमा ल्याउन यसले सहयोग गरेको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगारका लागि 3,48,868 जनाले श्रम स्वीकृति लिएका थिए। सबैभन्दा धेरै साउदी अरबियामा 1,25,369, कतारमा 76,823, युएईमा 53,844 नेपालीले श्रम स्वीकृति लिएका छन्। यस्तै मलेसिया, मालदिप्स, कुवेत, माल्टा, क्रोएसिया, साइप्रस, जोर्डन, जापान जाने नेपालीको संख्या पनि उल्लेखनीय छ। चालू आर्थिक वर्षको कार्तिक महिनामा 78,370 र मंसिरमा 68,564 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। श्रमिकका लागि फ्री भिसा, टिकट, सिपमूलक तालिमको व्यवस्था गर्ने भने पनि कार्यान्वयनमा सरकारको भूमिका नदेखिएको नेपाल ट्रेड युनियन महासंघको आरोप छ। वैदेशिक श्रमबाट फर्केका श्रमिकको हकमा पुनःस्थापित गर्न राज्यले रोजगारीको अवसर सृजना गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। निकै प्रतिशत संख्यामा मजदुरहरू गयो, तर नेपाल भित्रिएको रेमिटेन्स हेर्ने हो भने निकै कम मात्रै रेमिटेन्स आयो, अर्थात् बीचमा पैसा हरायो। यो पैसा कहाँ गयो? यस्ता कुराहरूलाई पनि अब नेपाल सरकारले, अर्थ मन्त्रालयले हो कि राष्ट्र बैंकले हो कि नियमन गर्ने निकायहरू चाहिँ तात्नु पर्यो। पैसा हराएको पैसा कहाँ गयो? कतै चाहिँ तस्करीमा त लगाइरहेको छैन। जहाँ चाहिँ श्रमिकहरू जान्छन् गन्तव्य मुलुकमा चाहिँ त्यहाँ चाहिँ नेपाल सरकारले सीमित मात्र कर्मचारी पठाएको छ। कर्मचारीहरूलाई पनि भन्नुहोस् न, सुविधाहरू छैन। एउटा गाडी पनि को अभावले पनि अब एउटा कतार, सौदी, यो खाडी मुलुकमा चाहिँ धेरै श्रमिकहरू त्यहाँ छन्। अब त्यहाँ एउटा समस्या पर्यो भने त्यहाँ उजुर गर्ने ठाउँसम्म आउनका निमित्त पनि समस्या छ। विदेशमा गएर सहज वातावरणमा काम गर्न तालिम तथा अभिमुखीकरणको कार्यक्रम दिँदै आएको विभागको दाबी छ। यस्तै विदेशमा अल्पत्र परेकालाई उद्धार गर्न तथा स्वदेश फर्केका श्रमिकको पुनः एकीकरणको कार्यक्रम ल्याइएको विभागका महानिर्देशक उमाकान्त आचार्य बताउनुहुन्छ। फर्किएपछि त्यहीँ पहिलो कुरो त त्यहाँ अलपत्र पर्नुभयो, उहाँहरू केही समस्या पर्यो भने हाम्रा राजदूतावास मार्फत, हाम्रा श्रम सहचारीहरू मार्फत उहाँहरूलाई चाहिँ नि उद्धार गर्ने, सहयोग गर्ने जस्ता विषयहरू पनि केन्द्रित गरेका छौँ। त्यतिले मात्रै नभएर अब रिटर्नीहरूका लागि उहाँहरूले ज्ञान सिप सिकेर आएपछि उहाँहरूलाई फेरि थप यहाँ ओरिएन्टेसन गरेर फर्किएका ती वैदेशिक रोजगारमा गएर फर्किएकाहरूलाई समाजमा चाहिँ नि पुनः एकीकरण गर्ने, थप सिप सिकाउने र स्वरोजगारको चाहिँ नि माध्यमबाट उहाँहरूलाई यहीँ जीविकोपार्जन गर्न सक्ने वातावरण तयार गर्ने सम्मका कार्यक्रमहरू चाहिँ नि नेपाल सरकारले, यो हाम्रो मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत ती कार्यक्रमहरू पनि राखिएका छन्। मुलुक रेमिट्यान्सको भरमा चलेको कुरा स्वयं सरकारले नै महसुस गरिसकेपछि वैदेशिक रोजगारीमा जानु पूर्व र गइसकेपछि नेपाली श्रमिकले भोग्नु परेका समस्या समाधानमा सरकारले अल्छी गर्नु हुँदैन। माउन्टेन टिभी एसडीका लागि विद्या तामाङको रिपोर्ट। सरकारले राष्ट्रिय गौरवको आयोजनको रूपमा राखेको पुष्पलाल मध्यपहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा समेत सडक कालोपत्री हुन सकेको छैन। सधैँ चुनावी नारा मात्र बन्ने गरेको यो मध्यपहाडी लोकमार्गको स्तर उन्नति नहुँदा यस क्षेत्रका जनता वर्षौंदेखि शास्ति खेप्न बाध्य छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पुष्पलाल मध्यपहाडी लोकमार्ग राजनीतिक पार्टीको भोट माग्ने माध्यम मात्र बनिरहेको छ। मध्यपहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्ड 2 दशक बितिसक्दा समेत निर्माण पूरा हुन सकेको छैन। सरकारवाला निकायले पटक पटक म्याद थप गरे पनि ठेकेदार कम्पनीले काम नगर्दा निर्माण पूरा हुन नसकेको हो। सडक बन्न लागेको दशकौं भइसक्दा समेत स्थानीयले मुख्य ठेकेदारलाई देख्न सम्म पाएका छैनन्। पेटी ठेकेदार आएर 10-15 दिन काम गरेर जाने गरेको स्थानीय बताउँछन्। ठेकेदार कम्पनी र जिम्मेवार निकायको लापरवाहीले मध्यपहाडी लोकमार्ग अलपत्र परेको स्थानीयको गुनासो छ। ढिलो धुलो त यो 20औं वर्ष हामी त साह्रै अनियल भइयो। अब यो बाटामा भन्ने हो भने अब पैसै बिछाएर जान्छ भन्ने हल्ला सुनिन्छ। गाडी घोडा आउँछन्, 2-4 दिन देखिन्छ जाँदा, अब त्यत्तिकै सेलाउँछ। अहिले पनि अब केही समय पहिला हुन्छ भन्ने हो, त्यो पनि हुन सकेन।
अहिले पनि हुन्छ भन्छन्, कहिले चुनाव भन्छन्, कहिले दसैँ भन्छन्, कहिले तिहार भन्छन्। अहिलेका नेताहरूले उछाएर पाएका छैनन्, लोकमार्ग गराउँछु भन्छन्। गराउने भए 5 वर्ष सधैँभरि नेता भएर गएका छन्। कसैले पनि यो बाटोलाई पहल गरेको यसमा हामी जनताले थाहा पाइएको छैन। 2 वर्ष भयो यो बाटो चाहिँ सुरुवात भएको। बिचमा चाहिँ धेरै पटक चाहिँ यसको बारेमा चाहिँ सरकारवालाहरू अनि जनताहरूले चाहिँ धेरै पटक आवाज उठाएको अवस्था हो। यो कस्तो देखिन्छ भने चाहिँ राज्य सत्ताभित्र चाहिँ यो चाहिँ ठेकेदारहरूको चाहिँ पहुँच छ। यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ काममा चाहिँ ढिलाइ भएको जस्तो लाग्छ। चुनावको बेलामा चाहिँ मान्छे चाहिँ अब चाहिँ भोटिङको लागि चाहिँ भोटको लागि चाहिँ कुराहरू उठाउने, मुद्दाहरू उठाउने। र अन्य त्यो अवस्थामा चाहिँ सबै सरकारवालाहरू पनि मौन बसेको अवस्थामा चाहिँ यो चाहिँ काम भइरहेको छ। सरकारभन्दा पनि चाहिँ ठेकेदारहरूको चाहिँ बलियो पहुँच पुगेको हुनाले चाहिँ यो काम नभएको जस्तो लाग्छ। आफू कक्षा 6 मा पढ्दा नै सुरुवात भएको सडक निर्माण कार्य 10 वर्ष विदेशी भूमिमा गएर आएको 5 वर्ष बितिसक्दा समेत बन्न नसकेको स्थानीयले बताएका छन्। यो चाहिँ बाटो म 6 कक्षा पढ्ने बेलामा स्टार्टिङ गरेको बाटो हो। यो म 6 पढेर एसएलसी दिएर +2 पढेर नि विदेश 10 वर्ष बसेर आउँदा पनि र म यहाँ आएको पनि 5 वर्ष भइसक्यो। भनेपछि अब हिसाब गर्नुहोस् कति वर्ष भयो यो बाटो अझै यस्तैको यस्तै छ। भनेपछि मेरो कपाल फुलेर नि दारी फुल्न लागिसक्यो। अब चाहिँ म बुढो हुनु लौरो टेकुन्जेल बन्छ कि भन्ने मात्र आश छ एउटा। भारत सिद्धिसाई जेभिले उपल्ला चौरदेखि अक्षतेसम्मको 13 किलोमिटर सडक कालोपत्रेको जिम्मेवारी लिएकोमा करिब 4 किलोमिटर मात्र कालोपत्रे गरेको छ। अक्षतेदेखि घोडाबाँधेसम्मको 12 किलोमिटर सडक कालोपत्रेको जिम्मेवारी एमपीएससीएफ ईसीसीले लिएको छ। 0 किलोमिटर उपल्ला चौरदेखि घोडाबाँधेसम्म 21 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ। दुवै खण्डका ठेकेदार कम्पनीले जिल्ला प्रशासन कार्यालयमा बसेर सडक कालोपत्रे गर्ने लिखित प्रतिबद्धता गरे पनि सडकको अवस्थामा भने सुधार भएको छैन। उपल्ला चौरदेखि अक्षते बिहु खण्ड 2073 माघ 14 गते भारत सिद्धिसाई जेभिले 13 किलोमिटर र बिहु घोडाबाँधे खण्ड 2072 माघ 10 गते एमपीएससीएफ ईसीसी जेभिले 12 किलोमिटर सडक 2 वर्षमा कालोपत्रे गर्ने ठेक्का सम्झौता गरिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। पाल्पा सदरमुकाम तानसेन नजिकै घडेरी खन्ने क्रममा ठूलो संख्यामा तोपका गोला फेला परेका छन्। तानसेन नगरपालिका 4 गोला खानामा घडेरी खन्ने क्रममा तोपका गोला फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। 2224 राज्य एकीकरणको समय यता सो स्थानमा गोला खान रहेका कारण तोपका गोला फेला परेको पाल्पाको इतिहासमा दखल राख्ने निर्मल श्रेष्ठले बताउनुभयो। अहिलेसम्म 300 वटा गोला फेला परेको र उत्खननको क्रममा अझ धेरै भेटिन सक्ने श्रेष्ठको भनाइ छ। गोला भेटिएको जग्गा पाल्पा स्थित नेपाली सेनाको हो। सोही ठाउँमा सेनाले गेस्ट हाउस निर्माणका लागि घडेरी खनिरहेको छ। अहिले ती गोलाको सुरक्षित व्यवस्थापनका लागि पाल्पा स्थित सेनाको दि फेमस महेन्द्र दल गढको टोली परिचालन भएको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले जानकारी दिनुभयो। फेला परेका गोलाको बारेमा थप अनुसन्धान प्रक्रिया अगाडि बढेको पाल्पा प्रहरीले जनाएको छ। नारायणगढ मुकुलिङ सडक खण्डका पुल निर्माणका लागि पहाड काट्नुपर्ने भएकाले मंगलबारदेखि यस क्षेत्रको यातायात दैनिक 4 घण्टा रोक्न सुरु गरिएको छ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका चिसेन्जी खोला, काली खोला, सिमलताल, तुइन खोलाका पुल निर्माणका लागि पहाड काट्न पर्ने र काटेर खस्न सक्ने पहाडलाई हटाउने समयको लागि सवारी आगमन रोक्न लागि हो। केही दिन अघि जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा सरकारवालाहरूको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सडक रोकेर काम गर्ने निर्णय गरेको थियो। सवारी साधन बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। उक्त निर्णय अनुसार नारायणगढबाट मोगलिनतर्फ जाने यात्रु
यात्रुवाहक बस, मिनी माइक्रो बस, साना सवारी साधनलाई 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 11 बजेदेखि रोकिनेछन्। मालवाहक ट्रक, लरी, टिप्पर, ट्याङ्कर लगायतका भारी सवारी साधनलाई भतेरी जङ्गलदेखि रामनगरसम्म बिहान 10:50 नै रोकिनेछन्। काठमाडौँ तर्फबाट चितवन आउने यात्रुवाहक सवारीलाई मुगलिन बजारदेखि मनकामना केवल कार गेटसम्म र पोखरा तर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई खैरेनी टारदेखि पावर हाउससम्म बिहान 10:55 रोकिने भएको छ। यस्तै काठमाडौँ तर्फबाट आउने मालवाहक सवारीलाई लेबा टारमा र पोखरा तर्फबाट आउनेलाई मालवाहक सवारी साधनलाई आबु खैरेनीमा नै बिहान 10:45 नै रोकिने छ। अत्यावश्यक सवारीलाई अनुकूलता हेरेर छोड्ने र यो समयमा पृथ्वी राजमार्ग क्षेत्रमा चल्ने सवारी साधनलाई ट्राफिक कार्यालयले समन्वय गरेर सञ्चालन गराइनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नापतौल गर्ने यन्त्रको जाँच तथा पुनः जाँच गर्नका लागि टोलमा डोर टोली परिचालन गरेको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नेपाल खुद्रा व्यापार संघको सहकार्यमा टोलमा पुगेर व्यवसायीलाई नाप्ने तथा तौलने यन्त्रको प्रयोग गर्न अनुमति दिन डोर टोली परिचालन गरेको हो। टोलीले नापतौल सम्बन्धी अनुगमन गर्नुका साथै नापतौल सम्बन्धी अनियमितता गर्नेलाई कानून अनुसार कारबाही गर्नेछ। मंगलबार काठमाडौँको सिनामंगल क्षेत्रमा रहेका पसलहरूमा निरीक्षणका लागि टोली पुगेको थियो। जसले गरेको हुँदैन उनीहरूको चाहिँ हामीले चाहिँ अनुगमन फारम भरेर 3 दिनभित्र कार्यालयमा आएर ढक्कराजु दर्ता गर्नुहोला भनेर हामीले उहाँहरूलाई निर्देशन दिन्छौँ। एउटा अनुगमन फारम छोडेर नापतौल कार्यालयबाट उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ हैन र दर्ता जरिमाना अनुसार चाहिँ दर्ता गरेर लान मिल्छ। तराजुमा त्यस्तो कमी नै भेट्यो भने त हामीले चेक गर्दाखेरि भेट्यो भने चाहिँ अब प्रक्रिया अनुसार गरिन्छ। कस्तो खालको डिफल्ट हो, कसरी के गरेछ त्यो चाहिँ अब जस हजुरको यो डिफल्ट। यस्तै नेपाल खुद्रा व्यापार संघका सदस्य शिव डङ्गलले व्यापारीहरूले प्रयोग गर्दै आएका ढक तराजुका साथै डिजिटल काँटा बिग्रिएको हुन सक्ने भएकाले ठिक छ कि छैन भनी जाँचबुझ गर्न टोली परिचालन गरिएको बताउनु भयो। डिजिटल काँटा बिग्रेको हुन्छ, कसैको केही भइरहेको हुन्छ, त्यसको लागि चाहिँ ठिक छ कि छैन भनेर जाँचको लागि नापतौल विभाग र तर नेपाल खुद्रा व्यापार संघको संयुक्त टोली चाहिँ हामी यहाँ बजारमा चाहिँ टोली चाहिँ आइरहेको। नापतौल अनुमति नलिने व्यवसायीलाई 1000 देखि 5000 सम्म जरिवाना गर्दै आइएको पनि कार्यालयले जनाएको छ। यस वर्षको पुस 3 गतेसम्ममा 11.16 करोड 30 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 35 करोड 77 लाख 57 हजार युनिट विद्युत नेपाल विद्युत प्राधिकरणले निर्यात गरी 11 अर्ब 16 करोड 30 लाख रुपियाँ आर्जन गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको हेड अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा 2 वटा जलविद्युत केन्द्रबाट उत्पादित 39 मेगावाट विद्युतलाई स्रोत मानि दैनिक रूपमा आईएक्समा बिक्री सुरु गरिएको थियो। त्यसपछि 27 जेठबाट 6 वटा जलविद्युत केन्द्रलाई उत्पादित विद्युतलाई स्रोत मानि दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री गरिएको थियो। प्राधिकरणले गत कार्तिक 18 र 30 बाट थप 2 जलविद्युत केन्द्रबाट उत्पादित विद्युत निर्यात गर्न स्वीकृति पाएको थियो। यो सँगै 8 जलविद्युत केन्द्रबाट उत्पादित विद्युतलाई स्रोत मानि भारततर्फ निर्यात हुने विद्युतको स्वीकृति क्षमता 408 मेगावाट छ। यसैबीच चिसो बढ्दा काठमाडौँ उपत्यका लगायतको विद्युत माग बढेको तर
खोला नालामा पानीको बहाव घट्दा नदी प्रवाहमा आधारित जलविद्युत केन्द्रहरूबाट उत्पादन कम भएको सँगै निर्यात बन्द भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले देशभित्रको उत्पादन घट्दा हिउँद याममा करिब 4 महिनाको विद्युत माग धान्न भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्नुभयो। जेठको पहिलो हप्ताबाट फेरि विद्युत निर्यात सुरु हुने उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनसँगको विवादित क्षेत्रमा भारतले अहिलेसम्मकै धेरै सैनिक परिचालित गरेको छ। भारतीय सैनिकको संख्या थप गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै पुर्याइएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताउनु भएको छ। विदेश मन्त्री जयशंकरले चीन एक्लैलाई सीमामा जारी यथास्थितिमा परिवर्तन ल्याउन भारतले नदिने चेतावनी दिनुभएको छ। अरुणाचल राज्यमा गत साता भारत र चीनका सैनिकहरू बीच झडप भएपछि भारतीय विदेश मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। चीनिया सैनिकहरूले सीमामा अतिक्रमण सुरु गरेपछि प्रतिवाद गरिएको भारतीय पक्षको दाबी छ। चीनको विदेश मन्त्रालयले झडप भएको सीमा क्षेत्र अहिले शान्त रहेको र दुवै पक्षले शान्ति कायम राख्ने बारे छलफल चलिरहेको जनाएको छ। भारत र चीन बीच 3440 किलोमिटर सीमा क्षेत्रमा विवाद छ। दुई देश बीचको विवादित सीमा क्षेत्रलाई लाइन अफ एक्चुअल कन्ट्रोल LC भनिन्छ र यो क्षेत्रमा सीमा विभाजन एकदमै अस्पष्ट छ। दुवै पक्षका सैनिकहरू कतिपय अवस्थामा आम्ने सामने हुने गरेका छन्। कहिलेकाहीँ उनीहरू बीच झडप र अन्य खालका तनाव पनि उत्पन्न हुने गरेका छन्। सन् 2020 मा हिंसात्मक झडप भएपछि दुवै पक्षले तनाव कम गर्ने प्रयास जारी राखेका छन्। लद्दाख क्षेत्रको गलवान उपत्यकामा भएको उक्त झडपमा 20 भारतीय सैनिक र 4 चिनिया सैनिकको ज्यान गएको थियो। आणविक शक्ति सम्पन्न राष्ट्रका रूपमा उदाएका यी दुई देशबीच समय समयमा तनाव भइरहन्छ। इरानको मुद्रामा कीर्तिमानी गिरावट आएको छ। केन्द्रीय बैंकका गभर्नर इरानी मुद्रा रियालको मूल्यमा आएको गिरावटलाई केही हदसम्म सरकार विरोधी प्रदर्शनलाई दोष दिएका छन्। अमेरिकी डलरको तुलनामा इरानको मुद्रा न्यून स्तरमा झरेको छ। विदेशी विनिमय साइटका अनुसार $1 3,95,000 रियालसम्म बिक्री भएको छ। यसअघि गत शुक्रबार $1 3,86,000मा चलिरहेको थियो। मानिसहरू आफ्नो बचत सुरक्षित राख्न डलर र सुन किन्न खोजिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केन्द्रीय बैंकका गभर्नर अली सालेहाबादीले विगत 2 महिनादेखिका घटनाहरू र अमेरिकी प्रतिबन्धहरूले इरानी मुद्रालाई कमजोर बनाएको बताएका छन्। कमजोर रियाललाई उठाउनका लागि बजारमा डलर ल्याउने तयारी भइरहेको पनि गभर्नर सालेहाबादीको भनाइ छ। महसा अमिनीको मृत्युपछि सुरु भएको विरोध प्रदर्शनपछि रियाल करिब 20% घटेको हो। अमेरिकाले आणविक सम्झौताबाट बाहिरिने र इरानमाथि पुनः प्रतिबन्ध लगाउनु अघि मे 2018 मा देशको मुद्रा प्रति डलर 65,000 मा व्यापार भइरहेको थियो। इरानमा सरकार विरोधी प्रदर्शनमा 68 नाबालिग सहित 495 प्रदर्शनकारीको मृत्यु भएको छ। यसबाहेक 62 सुरक्षाकर्मीको पनि ज्यान गएको छ भने 18,750 जना पक्राउ परेको अनुमान छ। अब खेल समाचार। नेपाल T20 क्रिकेट लिगमा फ्रेन्चाइज टोली जनकपुर रोयल्सको कप्तानी जमैकाका ट्रेभोन ग्रिफिथले गर्ने भएका छन्। जनकपुरले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै ब्याट्सम्यान ट्रेभोनको कप्तानी गर्ने जनाएको हो। कार्यक्रममा ट्रेभोनले कप्तानी पाउँदा खुशी लागेको बताउँदै जनकपुरलाई उपाधि दिलाउने लक्ष्य रहेको बताए। जनकपुरबाट वेस्ट इन्डिजका बलर केसरिक विलियम्स र चार्डविक वाल्टनले समेत खेल्नेछन्। अफगानिस्तानका अलराउन्डर शरफुद्दिन अशरफ, समिउल्लाह सिनवारी, श्रीलङ्काका असान प्रियाञ्जन पनि जनकपुरमा आबद्ध छन्। भारतका उमेश पटेवाललाई मुख्य प्रशिक्षक नियुक्त गरिएको छ। यसैबीच कार्यक्रममा जनकपुरले आफ्नो जर्सी पनि सार्वजनिक गरेको छ। कप्तान ग्रिफिथ, मार्की प्लेयर सोमपाल कामी, मुख्य प्रशिक्षक पटेवाल, टिम मालिक गोविन्द खण्डेलवाल लगायतले जर्सी सार्वजनिक गरेका हुन्।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउबा र महामन्त्री थापाको उम्मेदवारी आज बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुने। समय र परिस्थितिले मागेको उपयुक्त पात्र भएकाले संसदीय दलको नेतामा विजयी हुने गगन थापाको दाबी संस्थापन पक्ष भन्छ अनुभवी र नेतृत्व क्षमता भएकाले देउवाले बाजी मार्छन्। राष्ट्रपति भण्डारले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई शपथ गराउने। नवनिर्वाचित अन्य सदस्यले बिहिबार जबराबाट शपथ लिने। सरकार गठनका लागि अनुचित अभ्यास सुरु भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। चुनावपछि मुलुकलाई दिशाहीन बनाउन खोजिएको महासचिव पोखरेलको दाबी। 8 महिनाको अवधिमा भारत तर्फबाट 11 अर्ब 16 करोड रुपियाँको विद्युत निर्यात। चिसो बढेसँगै उत्पादन घटेकाले भारतबाट आयातको तयारी। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले परिचालन गर्यो अहिलेसम्मकै धेरै सैनिक। सीमामा जारी यथास्थितिमा चीनलाई एक्लै परिवर्तन ल्याउन नदिने भारतको चेतावनी। र नेपाल टी20 क्रिकेट लिगमा फ्रेन्चाइज टोली जनकपुर रोयल्सको कप्तानी जमैकाका ट्रेभोनले गर्ने। टोलीको जर्सी पनि सार्वजनिक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।